ठिकै छ। मासु भातले त जिते होइन नि। ठिक छ त्यसो भए। लेख्नु क्वेसन है अब त्यसो भए। 25 लिटर मिश्रणमा सरी 55 लिटर 25 भन्न थाल्छु। 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 छ। सो अनुपात 7:6 बनाउनको लागि कति लिटर पानी थप्नु पर्दछ। यो चाहिँ हाम्रो नासु 2076 मा आएको क्वेसन है। ल अप्सन लेख्नु त। 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात कति छ? 7:4 छ। सो अनुपात 7:4 बनाउनको लागि कति लिटर पानी थप्नु पर्दछ? अप्सन चाहिँ अब हाम्रो 15 लिटर, 10 लिटर, 5 लिटर र डीमा चाहिँ 12 लिटर। ल अब हेर्दा क्वेसन पढ्नु एकचोटि। 55 लिटर कति छ नि त? 55 लिटरको मिश्रण छ। के छ? 55 लिटर के छ? दुध र पानीको 55 लिटर टोटल छ। यसको अनुपात कति छ नि त? 7:4 छ र सो अनुपात 10। ल ठिक छ। सो अनुपात 7:6 बनाउनको लागि कति लिटर पानी थप्नु पर्दछ? ल 10 10 सबैले 10 10 भनिसक्नु है। अब यसमा हेर्नु त हाम्रो के छ? हाम्रो हेर्नु त कति लिटर पानी थप्नु पर्दछ। यसमा हेर्नु त यो दुध चेन्ज भएको हाम्रो 7 को 7 छ है। दुध चेन्ज भएको छैन, हाम्रो के चेन्ज भएको? पानी मात्र चेन्ज भएको छ। अलिकति यसमा अलिकति के बुझ्नु पर्ने लेखिदिनु नेपालीमा। यो लेख्नु यसमा के छ भन्दाखेरिमा यहाँ के भएको छ? यहाँ अलिकति ल्याङ्ग्वेज लेख्दिउँ है। यहाँ पानी मात्र थपिएको छ। त्यसकारण सुरुको र पछिको मिश्रणमा दुधको मात्रामा परिवर्तन हुँदैन। ल त हाम्रो यहाँ हेर्नु त यहाँ 7 छ, यता पनि 7 छ। चेन्ज भएको छैन है। दुधमा हाम्रो के मात्र चेन्ज भएको छ भन्दा पानी मात्र चेन्ज भएको छ। यसलाई सिधै एउटा ट्रिक छ यसको लागि। के भने त सुरुको र पछिको दुध इस्टु पानी। सुरुमा कति छ नि त? 7:4 छ हाम्रो दुधको 7:4 र पछि के छ? 7:6 भएको छ। अब यसमा पानी कति थपिएको छ नि त? थपिएको पानी हेर्नु त। थपिएको पानी कति युनिट छ नि त? 6 - 4 गर्नु त। 6 - 4 गर्दा 2 युनिट। कसै नि त 2 युनिट पानी थपिएको रहेछ। 2 युनिट। यति यो 55 लिटरमा 2 युनिट पानी। यसपछि यतिसम्म सार्नु त। यतिसम्म सार्नु। अब यसपछि हेर्नु त के छ हाम्रो क्वेसन अनुसार यो 7 + 4 गर्दा हाम्रो 11 लिटर हो। 7 + 4 11 युनिट बराबर कति हो? 55 लिटर हो कि होइन भन्नु त? 7 + 4 11 युनिट। 11 युनिट बराबर कति छ हाम्रो? 55 लिटर हो। 1 युनिट बराबर कति होला त?
मैले यहाँ माथि लेखिदिन्छु अलिकति। अप्सन डी चाहिँदैन, 10 भनिसक्नुभयो ल। अब हेर्नु त 1 युनिट बराबर कति होला? 1 युनिट बराबर 55 डिभाइडेड बाई 11 गर्दा 5 युनिट भने हामीले कति युनिटको निकाल्नु पर्ने छ? 2 युनिट। 2 युनिट बराबर के होला? 2 युनिट इक्वल टु 2 इन्टु 5 गर्दा 10 लिटर। ल यो यति यो मैले यो गफ लेखेको है, यो चाहिँ तपाईँले पछि सल्भ गर्दाखेरि इक्जाममा के गर्ने भन्दा सिधै कति हेर्नु त, यो दुईवटा रेसियो यति लेख्ने क्या, यो कलर गरेको जति मात्र लेख्ने दुध र पानीको। अब के कुनको रेसियो बढ्यो, कुनमा हेर्नु त के छ, कति लिटर पानी थप्नु पर्दछ, जुन थप्ने या घटाउने भने नि त्यति मात्र हेर्ने। अहिले पानी गऱ्यो हेर्नु त, पानी छ घटाउने हेर्नु त, 6 - 4 गर्दा कति? 2 युनिट थपिएको छ नि पानी। पहिला 4 युनिट थियो, पछि चाहिँ कति थियो? 6 भयो। त्यही भएर 2 युनिट थपिएको छ भने हाम्रो टोटल कति छ हेर्नु त? हेर्नु त यो फर्स्टको 7 + 4 = कति भयो? 11 लिटर। 11 युनिट भयो। 11 युनिट इक्वल टु 55 लिटर फर्स्ट लाइनमै दिएको छ नि त, यति हो हेर्नु त। यो यति हाम्रो कति भयो? 55 लिटर भने 1 युनिट बराबर कति होला? 5 युनिट। हेर्नु त 1 युनिट बराबर कति होला? 5 लिटर चाहिँ हो। यहाँ मैले यहाँ मिस्टेक लेखेको छु, युनिट भएछ यहाँ 5 लिटर। र हामीले हेर्नु त अब 2 युनिट बराबर कति होला? 2 युनिट बराबर 2 × 5 गर्ने क्या, सिधै 10 लिटर आयो। ल कसैलाई कन्फ्युज छ यसमा? हेलो, ल ठिक छ, त्यसो छैन भने सार्नु है यति। यो सोधेको क्वेसन है, 2076 मा सोधेको क्वेसन हो। योचोटि सोध्न सक्छ लकी भयो भने। ल सार्नु यति पहिला, 2 मिनट टाइम। सारेर सक्नुभयो भने भन्नु होला है। ल ठिक छ, यहाँ हेर्नु त हाम्रो के छ, फर्स्टमा 55 लिटर मिश्रणमा दुध कति छ? दुध र पानीको अनुपात कति छ हेर्नु त? 7:4 छ। सो अनुपात 7:6 बनाउनका लागि कति लिटर पानी थप्नु पर्दछ? अब हामीले के गर्ने, यो यसमा हेर्नु त अहिले के हाम्रो यो दुधको भ्यालु चेन्ज भएको छ, 7:7 छ हेर्नु त। फर्स्टमा नि 7 थियो, पछि पनि 7 छ। हाम्रो के मात्र गर्नुपर्ने छ भन्दा पानी मात्र कति थप्नु पर्ने छ, पानीको मात्र हेर्नु पर्यो यसमा। अब हेर्नु त यसरी दुध र पानी लेख्नु होला, 7:4 र 7:6। अब हेर्नु त हाम्रो के छ, थपिएको पानी हो। यसपछि स्टेप यो है, थपिएको पानी कति छ नि त? 6:4। योबाट यो घटाउँदा 6 बाट 4 घटाउँदा कति युनिट हो? 2 युनिट थपिएको रहेछ। 2 युनिट थपिएको रहेछ भने फर्स्टदेखि हेर्नु त, फर्स्टमा यो 4 थियो, पछि चाहिँ 6 थियो, कति भयो? यसमा यसको बिचमा अन्तर कति छ नि त? 2 को छ। 2 युनिट थपिएको रहेछ भने हाम्रो क्वेसन अनुसार नि त यो फर्स्ट लाइनमा 7 र 4 को रेसियो कति छ? 7:4 छ नि। यो दुईटालाई जोड्दा कति भएको छ? 55 लिटर भएको छ। 11 युनिट बराबर 55 लिटर छ भने यसबाट 1 युनिटको निकाल्नु त। 1 युनिट बराबर कति नै हो त? 55 डिभाइड बाई 4 गर्दा 5 लिटर भने 2 युनिटको कति होला त? इन्टु 5 गर्ने त हो नि। यो 2 × 5 गर्ने 10 लिटर। यो हाम्रो युनिटरी मेथडमा पढ्नु भयो होला नि 10 क्लासमा। वर्क एन्ड टाइम पछि पढ्छौँ है, वर्क एन्ड टाइमको छ नि, त्यसमा पनि यस्तो युनिटरी मेथड लाउनुपर्छ। बुझ्नुभयो हो? फर्स्टमा यिनीहरूको हेर्नु त अन्तर कति छ? 2 भयो। अब कति युनिट थपिएको रहेछ त? 2 युनिट। क्वेसन अनुसार हेर्नु, फर्स्ट लाइनमा हेर्नु त 7 + 4 = 11 युनिट भनेको कति हो? 55 लिटर। यो फर्स्ट लाइनमा भनेको छ। यसबाट 1 युनिटको निकाल्नु, 1 युनिट बराबर 5 लिटर आयो भने 2 युनिट बराबर कति होला? 5 × 2 गर्नु त 10 लिटर। ल सजिलो छ है, इक्जाममा गर्दाखेरि ठ्याक्क यति मात्र गर्ने, यो यति गर्ने अनि यो त थपिएको आइहाल्छ, थाहा भइहाल्छ तपाईँले कति छ। यो दुईटालाई जोडेर 1 युनिटको निकाल्ने, 1 युनिट जति भन्यो त्यसरी गर्ने है। ल यो सकेपछि अब अर्को क्वेसन लेख्नु। 20 लिटर मिश्रणमा दुध र पानी 3:1 अनुपातमा
20 लिटर मिश्रणमा दुध र हेर्नु त दुध र पानी 3:1 अनुपातमा छन्। मिश्रणमा दुधको मात्रा कति थप्दा दुध र पानी कति हुन्छ 4:1 अनुपातमा हुन्छ। ल गरिहालौँ त सबैले। अप्सन ए भनेको नि त 7 लिटर, अप्सन बी भनेको 4 लिटर, सी 5 लिटर, सी भन्नुभएको ल सी। ल डीमा चाहिँ हाम्रो 5 लिटर ओके 6 लिटर। ल सबले सी भन्नुभयो। ल ठिक छ, बाँकीले पनि भन्नु है। फाइभ ल ठिक छ 5 लिटर। अब यसमा हेर्नु त के छ हेर्नु त, अघि पानी थियो अब के हेर्नु त के चेन्ज भएको छ, मिश्रणमा दुधको मात्रा कति थप्दा। अब के हो दुधको हेर्नु त, अघि पानी थियो फर्स्टमा, अब चाहिँ के हो दुध। 4 - 3 = 1 हो, सही हो। ल अब लेख्नु दुध इस्टु पानी र सुरुको कति छ, सुरुको पछिको सुरुको कति छ त 3:1 छ भने अर्को के छ त 4:1 छ। 4:1 अब हाम्रो हेर्नु त दुधको कति चेन्ज भएको छ, थपिएको युनिट हेर्नु त दुध भने कति 4 - 3 = 1 युनिट हो। अब हेर्नु त हाम्रो यो अघि जस्तै देखा, यसमा के दिएछ भन्दा 3 र 4 हेर्नु त कति हुन्छ 3 + 1 = 20 लिटर, 3 + 4 = 4 युनिट, 4 युनिट बराबर कति होला 20 लिटर। 20 लिटर र 1 युनिट बराबर कति होला 5 लिटर। हाम्रो निकाल्नु पर्ने कति हो 1 युनिट छ नि, त्यही भएर सिधै एन्सर हाम्रो कति भयो 5 भयो नि त। यहाँ निकाल्नु पर्ने 1 युनिटको छ हाम्रो, 1 युनिट बराबर 5 युनिट, सिधै हाम्रो एन्सर 5। ल सजिलो छ, यो गर्न सकिन्छ सबैले। कसैले नबुझेको छ भने भन्नु है। हेलो, कसैले नबुझेको छ भने भन्नु है। बुझ्यो सर, ओके ल ठिक छ। त्यसो भए अर्को क्वेसन गरौँ। हेर्नु त एक मिश्रित धातुमा कपर, जिंक र निकेल 5:3:2 अनुपातमा छन्
100 किलोग्राम सो मिश्रित धातुमा कति मात्रामा किलोग्राममा है किलोग्राममा निकेल मिसाउँदा नयाँ अनुपात 5:3:3 हुन्छ ल 8 kg 10 kg 12 kg डी ल 15 kg ल प्रशान्त गौतमजीले 10 kg ल 10 kg मन्जु खनालजी ल 10 kg नोना पोखरेलजी ल मनिष आचार्य 10 ल ठिक छ अरु बाँकीले पनि गर्नु त सेम प्रोसेस यसमा के छ अहिले तीनवटा दिएको छ अघिसम्म दुईटाको दिएको थियो अहिले चाहिँ तीनटाको दियो नि त एक मिश्रित धातुमा कपर जिंक र निकेल कति छ 5:3:2 को अनुपातमा छन् र टोटल कति हो 100 किलोग्राम सो मिश्रित धातुमा कति मात्रामा निकेल मिसाउँदा नयाँ अनुपात 5:3:3 भन्छ यसमा चेन्ज के भएको छ भन्दा नि त हाम्रो निकेलमा त चेन्ज भएको छ है ल ठिक छ ल म गरिदिहाल्छु सुरु र पछि लेख्ने यहाँ अनि माथितिर के छ कपर इज टु जिंक इज टु निकेल फर्स्टको त हाम्रो कति छ 5:3:2 पछि चाहिँ के छ भन्दा हाम्रो 5:3:3 भएको छ यो दुईटा सेम छ चेन्ज के भएको छ यो मात्र चेन्ज भएको छ भनेको मात्रै भने त 3 - 2 = 1 आयो 1 युनिट अब हाम्रो कति हो नि त यो सबै जोड्नु त 3 + 4 + 5 3 + 5 + 3 + 2 = 10 युनिट 10 युनिट बराबर कति छ 100 किलोग्राम 100 केजी भनेपछि कति आयो यसबाट 1 केजी 1 युनिट बराबर कति आयो 10 केजी आयो हाम्रो कति छ नि त यो 1 युनिटको मात्र निकाल्नु पर्ने त्यही भएर सिधै 10 केजी भयो आन्सर हैन त 1 युनिटको मात्र निकाल्नु पर्ने छ कति चेन्ज भएको छ 1 युनिटमा चेन्ज भएको छ भने 1 युनिट बराबर 10 केजी आयो सिधै आन्सर हाम्रो 10 भयो है ल यति सार्नु त दस युनिट है यहाँ यो टोटल जोड्दा 10 युनिट भयो 10 युनिट बराबर कति छ हाम्रो फर्स्ट उसमा हेर्दा 100 ग्राम भनेछ 100 किलोग्राम भनेपछि 1 युनिट बराबर 10 केजी आयो कति 1 युनिट निकाल्नु पर्ने सिधै आन्सर 10 केजी भयो कस्तो यो अघि पनि हेर्नु त हाम्रो यो हामीले यो फर्स्टमा हेर्नु त हाम्रो कति टोटल युनिट कति थियो यो दुईटा जोडेको है फर्स्टमा अब यसमा पनि के गरेको भन्दा त्यही त गरेको नि हामीले फर्स्टमा नि त यो जोडेको नि त 5 + 3 + 2 5 + 3 + 2 = 10 युनिट आयो फेरि यो 10 युनिट बराबर 100 केजी भनेछ नि क्वेसनमा भने 1 युनिट बराबर 10 केजी आयो यही भन्नुभयो के भन्नुभएको हजुरले ए फर्स्टको हेर्ने क्या जहिले पनि यो चेन्ज हुन्छ नि सुरुको हेर्ने सुरुको हेर्नु यहाँ पनि फर्स्टमा के गरेको थियौँ सुरुको गरेको छौँ हामीले यो सुरुको बराबर जति दिएछ त्यही गरेको छौँ अगाडिको पनि हेर्नु अगाडिको क्वेसन के गरेको छ भने त सुरुको कति हो 7 + 4 बराबर 11 युनिट गरेको छ नि यसमा फर्स्ट क्वेसनमा पनि त्यही गर्ने अनि चेन्ज चाहिँ कुन भएको छ हेर्ने चेन्जलाई मात्रै घटाउने
दुईटाको डिफ्रेन्स निकाल्ने, जुन चेन्ज भयो त्यसलाई डिफ्रेन्ट गर्ने, त्यसलाई कति युनिट आउँछ त्यो युनिट बराबर, अरू त आइहाल्छ हजुरलाई यो। ल यो पछि आउनु भएको अरू 3-4 जनाले के गर्नुहुन्छ, स्क्रिनसट लग्नुहुन्छ कि कहाँ, कुन भन्नुभएको? यो 2 हो त। हेलो, को भन्नुभएको? यही भन्नुभएको हो? यो नि हाम्रो हेर्नु त के छ त, फर्स्ट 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 अहिले भर्खर आउनुभयो क्या है, त्यसो भए ल हेर्नु त एकचोटि म फेरि भनिदिन्छु। हाम्रो एउटा मिश्रित धातुमा कपर, जिङ्क र निकेल छ, कतिको कतिको रेसियोमा छ, 5:3:2 को रेसियोमा छ। यसमा हेर्नु त 100 किलोग्राम मिश्रित सो धातुमा मिसाउँदा हाम्रो नयाँ अनुपात कति आएको छ हेर्नु त, 5:3:3 आएको छ नि। यसमा निकेल चाहिँ कति मिसाएको छ भने क्या, निकेल चाहिँ अरूको हाम्रो हेर्नु त चेन्ज कुन भएको, कपर चेन्ज भएको छैन, जिङ्क चेन्ज भएको छैन हो। चेन्ज के भएको छ भन्दा हाम्रो निकेलमा त चेन्ज भएको छ भने हेर्नु 3 - 2 गर्दा 1 युनिट आयो। 1 युनिट आएपछि हाम्रो हेर्नु त सुरुमा के छ, 5 + 3 + 2 = कति छ, 100 किलोग्राम क्वेसनले भनेको छ। हेर्नु त यो भने कति, 10 युनिट हो। 5 + 3 + 2 = 10 युनिट भयो। यो 10 युनिट भयो भने 1 युनिटको कति हुन्छ हेर्नु त, यो 0 0 क्यान्सिल, 1 युनिट बराबर 10 केजी आयो। यसरी सिधै 1 युनिटको निकाल्यो क्या हामीले। यो चेन्ज कति भएको छ भने हेरेको, चेन्ज निकलको चेन्ज हेर्नु त 3 चाहिँ पहिला फर्स्टमा 2 थियो, पछि 3 भएको नि, कतिको चेन्ज छ भने त्यही हेरेको। हेलो, बुझ्नुभयो? ल ठिक छ। यो नयाँ आउनु भएकोले यो स्क्रिनसट लगाउनु त, के गर्नुहुन्छ कि पछि रेकर्डेड भिडियो हेर्नुहुन्छ। एउटा क्वेसन यो गरेको हो, स्क्रिनसट लगाउनु त नयाँ आउनु भएकोले। त्यसपछि यो गरेको सेम, ए हुन्छ। अस्ति मैले सोधेको थिएँ, उसमा भन्नुभयो युट्युबमा ठिकै सजिलो ठिकै हुन्छ भनेर, त्यही भएर मैले युट्युब मात्रै हालिदिएको थिएँ। मिल्छ मिल्छ, मैले भिडियो राखेको छु, डिलिट गरेँ। हुन्छ, जे गर्दा नि हुन्छ, म दुइटैमा राखिदिउँला। ल यति भएपछि अब एउटा क्वेसन गरौँ अर्को खालको। अस्ति यो 3वटा टाइपको गर्न बाँकी थियो यसमा, त्यही भएर यही गरिदिउँ आज एउटा। 3वटा अनात्मक संख्या। यो दोस्रो है, दोस्रोको पहिलो र दोस्रोको अनुपात 8:9 तथा दोस्रो र तेस्रोको अनुपात 3:4 छ। पहिलो र तेस्रो संख्याको, पहिलो र तेस्रोको गुणनफल 2400 भए ती 3 संख्याहरूको योगफल कति हुन्छ? 3 संख्याहरूको योगफल कति हुन्छ? ल यो गर्दै गर्नु त, ट्राई गर्नु त, म अप्सन लेख्दै गर्छु। 145 हामीले यस्तो टाइपको सेकेन्ड गरिसकेको छौँ क्वेसन।
295 डीमा 155 ल तीनवटा संख्या नि त तीनवटा घनात्मक संख्याहरू मध्ये पहिलो र दोस्रोको अनुपात 8:9 तथा दोस्रो र तेस्रोको अनुपात कति छ 3:4 छ। पहिलो र तेस्रोको गुणनफल कति छ 2400 भए ती तीन संख्याहरूको योगफल कति हुन्छ? हामीले यहाँ एबिसी तीनवटा संख्या मान्यो भने हेर्नु त A:B को पहिलो र दोस्रोको कति छ 8:9 छ। B:C हेर्नु त B:C कति छ 3:4 छ। अब हामीले यसमा एउटा कुरा के गरेको थियौँ एउटा यो एबिसी A:B:C निकाल्दा यो यसमा त B कति छ 9 छ, यसमा कति छ 3 छ हो। यसलाई हामीले के गर्न मिल्छ यसलाई B लाई 9 बनाउनु पर्यो क्या सिधै कतिले मल्टिप्लाई कतिले गर्नु पर्यो 3 ले 9:12 हो। अब हाम्रो कति आउने हो A:B:C को कति आयो 8:9:12 यो बुझ्नु भयो यति। हामीले एउटा A:B:C को क्वेसनमा निकालेको थियौँ डाइरेक्ट यसरी मैले भनेको तपाईहरुलाई एकचोटि डाइरेक्ट मल्टिप्लाई पनि गर्न मिल्छ भनेर तीनवटा भयो यसरी हेर्नु त A र B को यसमा हेर्नु त A र B कति छ 8:9 थियो र B:C हेर्नु त B को कति छ यहाँ 3 छ माथि 9 छ। यसलाई पनि के गर्नु 9 बनाउनु पर्यो क्या। यसलाई 9 बनाउनलाई यसले 3 ले मल्टिप्लाई गर्दा कति हुन्छ 3 3 जा 9। यसलाई मात्र मल्टिप्लाई गर्न मिल्दैन क्या गरे पनि दुईटाले सँगै गर्नुपर्छ। 4 लाई पनि गर्नु पर्यो 12 भयो भनेपछि हाम्रो नयाँ रेसियो कति आयो 8:9:12। अब क्वेसन पढ्नु त यति भयो नि त। हाम्रो पहिलो के होला 8x दोस्रो 9x र तेस्रो 12x लेट हेर्नु त 8x 9x 12x भयो। अब यसपछि पढ्नु क्वेसन पहिलो र तेस्रोको गुणनफल पहिलो भनेको 8x तेस्रो भनेको 12x यो दुईटाको मल्टिपल कति छ हाम्रो 2400 छ। ल यसबाट x को भ्यालु निकाल्नु त हेर्नु त 8x मैले यहाँ कालो लेखिदिन्छु है यतातिर 8x * 12x पहिलो र तेस्रो इक्वल टु 2400 x² इक्वल टु 2400/8 * 12 यो पहिले मल्टिप्लाई नगर्नु होला यो क्यान्सल गर्न सजिलो हुन्छ। यसो गर्दा कति आउँछ यो 25 आउँछ होला x इक्वल टु 5 आयो 8 * 24 300/12 गर्दा 25 हुन्छ। ल यतिसम्म बुझ्नु भयो x को भ्यालु। यसपछि हाम्रो x को भ्यालु आइसकेपछि के निकाल्नु पर्ने छ तीन संख्याहरूको योगफल। हेर्नु त 8x + 9x + 12x गर्नु त 145 ल ठीक छ पर्सन्चीले 145 भन्नुभयो ओके 145 नै हो आन्सर। हेर्नु त कति हो यो 8x + 9x इक्वल कति हुन्छ यो सबलाई टोटल जोड्दा अर्को पेजमा लेख्नु होला है 8x + 9x + 12x गर्दा टोटल कति हुन्छ 29x 29x भयो भने इन्टु 5 गर्नु त 29 * 5 गर्दा कति आयो 145। ल यो तीनटाको सम योगफल भनेको यो हेर्नु त ती तीन संख्याहरूको योगफल कति हो तीनटालाई जोड्नु पर्यो यो हाम्रो A:B:C लाई जोड्दिने क्या कति आयो 145 आयो। ल कसले कन्फ्युज छ भने सोध्नु त यसमा छैन भने सार्नु है। हजुर हुन्छ आज यो फेरि सकिँदैन क्या अर्को यो दुईटा टाइप अझै बाँकी छ क्वेसन गर्न त्यही भएर म सोलुसन पठाइदिउँला नि पछि। हुन्छ म हेर्छु नि पठाइदिइराख्नु न। ल यति सार्नु त पहिला सक्नुभयो सबै सारेर ल क्वेसन लेख्नु त एउटा स्कुलमा
गणित भौतिक विज्ञान भनेको के हो? फिजिक्स है, फिजिक्स र जीव विज्ञान। ए सकिएको छैन, त्यही भएर सोधिरहेको थिएँ त सकियो कि सकिएन भनेर। सक्यो भने भन्नु होला है। ल ओके। हेर्नु त एउटा स्कुलमा गणित भौतिक विज्ञान जीव विज्ञान भनेको बायोलोजी, जीव विज्ञान यानी कि बायो, सिटको अनुपात 5:7:8 छन्। ती सिटहरूको संख्या क्रमशः 40%, 50% र 50%, 75, 40, 50 र 75%ले बढाउनको लागि प्रस्ताव भने बढेपछि ती सिटहरूको अनुपात कति हुन्छ? हैन छन् चाहिँ लेख्ने। बढेपछि ती सिटहरूको अनुपात कति छन्? अप्सन चाहिँ हाम्रो 2:3:4। ट्राई गर्नु त सक्नुहुन्छ कि 6:7:8, 6:8:9 र डीमा चाहिँ हाम्रो 7:9:21, 2:3:4। ल ठिक छ। यो चाहिँ हाम्रो क्वेसन यो अफिसरमा आएको है, अफिसर 2076 मा आएको क्वेसन है। 2:3:4। ल ठिक छ। हेर्नु त क्वेसन के छ? एउटा स्कुलमा गणित भौतिक विज्ञान जीव विज्ञान सिटको अनुपात 5:7:8 छ। ती सिटको संख्या क्रमशः कति 40%, 50% र 75%ले बढाउनका लागि प्रस्ताव भयो भने बढेपछि ती सिटहरूको अनुपात कति हुन्छ? अब हेर्नु त फर्स्टमा हाम्रो यो 40%ले बढ्नु भनेको हेर्नु त हाम्रो फर्स्टमा लेख्नु म्याथ इस्टु फिजिक्स इस्टु बी भनेको कति हेर्नु त 5:7:8। हेर्नु त यो बायोलोजी कतिले होला भन्दा यो 140%ले वृद्धि हुन्छ कि हुँदैन त बायोलोजीको सिट, यो सरी म्याथको। फर्स्टमा हाम्रो कति होला? जस्तै हाम्रो एउटा क्लासमा 96 को सिट छ भने हेर्नु त एउटा कक्षामा 96 को सिट छ भने यो कति 100% हो हाम्रो लागि, हो कि हैन? 96 को सिट भनेको। अब कुरा चाहिँ के भयो भने यसमा 40% बढाउने कुरा भयो भने टोटल कति पर्सेन्ट वृद्धि हुने भयो? 140। यसै गरी हेर्नु त अनि अर्को के छ? फिजिक्समा 50%ले बढ्यो भने कति छ हेर्नु त 150% होला र अर्को के होला 175% होला है। भने हेर्नु त कति हुन्छ 5 इन्टु 140% लाई यो 100 डिभाइड गर्दा पर्सेन्टको सिम्बल हट्छ। यो 140% भनेको 140/100 हो। अर्को 7:150/100 इस्टु
8 इन्टु 175/100 यो सबैको 100 क्यान्सल भयो नि त भयो भने कति हुन्छ यो 700 इस्टु 105 15 छक्का 105 1050 यो हो नि त यसलाई कसरी मल्टिप्लाई गर्ने भन्दा यो डाइरेक्ट मल्टिप्लाई गर्दा नि हुन्छ तर के गर्ने यो 175 लाई 200 सोचेर गर्नु त 200 इन्टु 8 गर्दा कति भयो 1600 भयो भने अर्को कुरा के गर्न सकिन्छ भन्दा हाम्रो कतिको डिफरेन्स छ 25 को डिफरेन्स छ 25 इन्टु 8 गर्नु त 25 चौको 100 25 इन्टु 8 भने 200 भन्दा भने कति आयो छोरा 1400 आयो सिधै मल्टिप्लाई गर्दा नि हुन्छ है 175 इन्टु 8 गर्दा नि भयो या यसलाई 200 बनाएर गर्दा नि सजिलो हुन्छ यस्तो 25 को मल्टिपलमा आयो भने चाहिँ 25 50 को हरुको मल्टिपल आयो भने अब हेर्नु यसमा काट्नु त कति हुन्छ 0 0 0 क्यान्सल भयो 7 10 जा 70 7 कति जा 15 जा 105 र 7 2 जा 720 जा कति 140 अब अझै फेरि कति हुन्छ नि त 5 2 जा 10 5 3 जा 15 5 4 जा 2:3:4 ल हाम्रो अप्सन ए आयो कसैले यसमा कन्फ्युज छ भन्नु त कसैलाई यो अलिकति यहाँ कन्फ्युज हुन सक्छ है यो कसरी 106 सर ल ठीक छ नि त हाम्रो फर्स्टमा यो एक्जाम्पल बुझ्नु यहाँ हाम्रो एउटा क्लासमा 96 को सिट छ भने त्यो हामीलाई कति 100% हो कि हैन 96 को सिट छ भने त्यो हामीलाई 100% हो अब के गरे भने यो हाम्रो फिजिक्स को यसमा म्याथ को लेख्नु त यो म्याथ को लागि हाम्रो कति भयो 96 को सिट छ भने यो 100% हो कि हैन भने यसमा कति पर्सेन्ट बढाउन खोजिरहेको छ भन्दा पहिला कुनै हाम्रो यो 5x यो छ नि 5 बनेको यो 5 बनेको हामीलाई 100 हो के यो 5 बनेको म्याथ को 5 बनेको 100 हो अब यसमा कति पर्सेन्ट बढाउन खोजिरहेको छ भन्दा 40% भन्दाखेरि 100 मा 40% बढाउनु भनेको कति 100 + 40 गर्नु हो 140 भयो अर्को अब यो 7 भनेको आफैमा यो 100% हो भने यसमा कति पर्सेन्ट वृद्धि भएको छ अर्को बढाउन खोजिरहेको छ 50% भनेको मतलब हैन त 100 प्लस यो 5 को लागि भयो यो 7 को लागि 50 गर्दा 150% अर्को कुरा 8 को लागि हैन त यो 8 छ नि यो 8 भनेको आफैमा यो 100% भयो 100% यसमा कति पर्सेन्ट बढाउन खोजिरहेको छ 75% बढिरहेको भने 100 प्लस 75 गर्दा 175% भयो अब यो पर्सेन्ट को सिम्बल हटाउनलाई डिभाइड बाइ 100 गर्दा हेर्नु त यो पर्सेन्ट को सिम्बल हटाउँछ क्या पर्सेन्ट सिम्बल हट्छ 140 डिभाइड बाइ 100 गर्दा हाम्रो पर्सेन्ट सिम्बल हट्छ नि यो नि हाम्रो पर्सेन्ट भनेको पर्सेन्टेज पढ्न बाँकी नै छ त्यही भएर कन्फ्युज होला केही छैन नि त यो पर्सेन्टको हटाउनलाई सिधै 100 राख्दा पर्सेन्ट हट्छ है पर्सेन्टको सिम्बल ल यति भइसकेपछि अब यो सबैमा हेर्नु त यो 5 इन्टु यो टोटल मल्टिप्लाई गर्ने सबले यो मल्टिप्लाई गर्ने नि त हाम्रो गर्थ्यौं नि रेशियोमा एउटा x लेट गर्थ्यौं नि a:2 कति छ a:b छ भने 2:3 गर्थ्यौं नि यसमा के एउटा कुनै x ले मल्टिप्लाई गर्थ्यौं नि x ले यो x भनेको अहिले के भयो हाम्रो नि त यो 140 150 175 भयो क्या त्यसै सोच्नु होला है ल त्यसपछि यो 100 त क्यान्सल भइहाल्यो तलमाथि यो सले डिनोमिनेटर सबैको एउटै उसमा छ कमन छ त्यसपछि मल्टिप्लाई गर्ने अब जतिले क्यान्सल हुन्छ त्यो त तपाईहरुले सिकेर राख्नु पर्दैन आजको क्लासमा ल अझै कसैलाई कन्फ्युज छ भने भन्नु त एकचोटी फेरि भनिदिन्छु म हेलो हेलो बुझ्नु भयो कसले सोध्नु भएको थियो मलाई प्रतिष्ठा बुझ्नु भयो बुझेछ ल ओके ठीक छ सार्नु भयो सारिसक्नु भयो होला सबैले अगाडि बढौँ के गरौँ ठीक छ ल अब एउटा यो क्वेसन पनि भयो ल ठीक छ यो एक्स मेथडको टाइपको एउटा क्वेसन दुईटा क्वेसन गरौँ त्यसपछि यो हाम्रो एसएन प्रोपोर्सन सकाइदिउँ मिश्रणको मूल्य रु 8 प्रति किलोग्राम हजुर
छैन ब्रो, खै बाहिर गयो होला। मिश्रणको मूल्य रु 8 प्रति किलोग्राम बनाउनको लागि एउटा पसलेले रु 12 प्रति किलोग्राम र रु 7 प्रति किलोग्राम, यो रु 7 र रु 12 र रु 7 प्रति किलोग्राम पर्ने चिनीलाई कुन अनुपातमा मिसाउनु पर्दछ। ल लेख्नु त्यहाँ 7:12, बीमा 1:4, सीमा 2:3, डीमा 12:7। ल हेर्नु त, मिश्रणको मूल्य रु 8 प्रति किलोग्राम बनाउनको लागि एउटा पसलेले रु 12 प्रति किलोग्राम र रु 7 प्रति किलोग्राम पर्ने चिनीलाई कुन अनुपातमा मिसाउनु पर्दछ। यो सिधै यसलाई एक्स मेथडबाट गर्न सकिन्छ यस्तो क्वेसनलाई, यो डाइरेक्ट ट्रिक्स हो। अब हेर्नु त, कुन उसमा बनाउनु पर्ने छ, कुन मूल्यमा बनाउनु पर्ने छ नि त, 8 बनाउनु पर्ने छ नि। यो 8 मा बनाउनु पर्नेलाई के गर्ने, सेन्टरमा राखिदिने। अब गिभन के छ नि त, एउटा 12 छ, एक्स मेथड गर्नु त यस्तो एउटा एक्स जस्तो बनाउने, यहाँ 12, अर्को यता कति होला 7 भयो नि त। अब योबाट यो सिधै घटाउनु त कति हुन्छ, 12 माइनस 8 गर्दा कति आयो, 4 आयो। अब यहाँ हेर्नु त, 7 माइनस 8 गर्ने होइन कि यहाँ 8 माइनस 7 गर्नु त कति आयो, 1 आयो। अब हाम्रो रेसियो भनेको 1:4 आयो क्या एन्सर सिधै। ल यसो भने हेर्नु त, मिश्रणको मूल्य यदि दिइराख, दुईटा मूल्य दिएको छ भने कसरी बनाउने भन्दा सिधै यसरी बनाउने है। यो हुन्छ नि, पर्ने चिजलाई कुन अनुपातमा मिसाउनु पर्छ भन्छ नि, यस्तो खालको क्वेसन आयो भने सिधै यसरी एक्स मेथडबाट गर्ने है। हेर्नु त, फेरि जस्तो क्वेसन अघि त्यस्तै राख्नु होला है, नत्र रेसियो उल्टो पुल्टो आउँछ है। अब हेर्नु त, फर्स्टमा कति 8 बनाउनु पर्ने छ नि, बनाउनु पर्ने कुरालाई सेन्टरमा राख्ने हो नि त। हाम्रो मिश्रणको मूल्य कति, रु 8 प्रति किलोग्राम बनाउनका लागि भन्नु मतलब यसलाई सेन्टरमा राख्नु पर्यो। बाँकी दुईटा हुन्छ नि, दुईटा या तिनवटा जति छ त्यसलाई के गर्ने, माथितिर राख्ने हाम्रो टपमा। हेर्नु त, यहाँ अहिले कति छ, फर्स्टमा के दिएछ, एउटा पसलेले रु कति 12 प्रति किलोग्राम दिएछ, 12 यता राख्नु होला। अर्को साइडतिर जुन फर्स्टमा दियो त्यसलाई फर्स्टमा राख्नु पर्यो, राइट साइडतिर, यो लेफ्ट साइडतिर। अब हेर्नु त, अर्कोतिर के दिएछ 7 देखा, यसलाई सिधै माथि 7 राख्नु पर्यो यसरी, 12 र 7। अब हेर्नु त, यो ठ्याक्कै यो सिधा सिधा घटाउनु त, 12 माइनस 8 गरेर हेर्नु त, 12 माइनस 8 गर्दा 4 आयो। अब 7 माइनस 8 गर्दा कति नेगेटिभमा आउँछ, त्यही भएर के गर्ने, 8 माइनस 7 गर्ने, सिधै 1 आयो। हाम्रो रेसियो चाहिँ कतिमा मिसाउनु पर्दो रहेछ, यो हुन्छ नि 12 र 7लाई कतिको रेसियोमा मिसाउनु पर्दो रहेछ, यो 8 बनाउनलाई 1:4। ल ठिक छ, गजबै छ, यो ट्रिक्सै हो है। ल कसैलाई कन्फ्युज छ भने भन्नु त। यसमा एउटा कुरा ख्याल के गर्नु पर्यो भन्दा, जुन हुन्छ नि मिश्रणको मूल्य, जुन दुईटालाई मिसाइसकेको कुरालाई सेन्टरमा राख्नु पर्यो। जुन हेर्नु त, फर्स्टमा दिएको कुरालाई फर्स्टमा राख्नु पर्यो, यो यसरी फर्स्टमा दिएको छ फर्स्टमा राख्नु पर्यो, सेकेन्डमा दिएकोलाई सेकेन्डमा राख्नु पर्यो। यो फेरि तपाईँले यो 7 अगाडि 8 पछाडि राख्दा ठ्याक्क उल्टा हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। तपाईँले उल्टो राख्नुभयो भने रेसियोलाई पनि हेर्नु त, मैले 7 यता राखेँ भने यता कति आउला, मेरो 1 आउला, यता 4 आउला। हेर्नु त, 4:1 आयो नि। तपाईँले यसलाई उल्टो राख्नुभयो, त्यही भएर के रेसियोलाई पनि के उल्टाइदिने, उल्टो राखेर गऱ्यो भने यसलाई पनि उल्टाएर गर्नु पर्यो है। फेरि एन्सर लेख्दाखेरि चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु है। ल यो बुझ्नुभयो सबैले। हेलो, ल सार्ने सक्नुभयो सबैले सारेर, सारे भए ठिक छ। म अर्को क्वेसन लेख्छु है, यस्तो टाइपको एउटा। ल त्यसो भए एउटा क्वेसन ट्राई गरौँ, सबैले बुझ्नु भएको छ भने। हेर्नु त, रु 10:20 प्रति किलोग्राम, 10.20 है, 20 भन्न मिल्दैन, 10.20 प्रति किलोग्राम
पर्ने चामल र 14.40 प्रति किलोग्राम पर्ने चामल कुन अनुपातमा मिसाउँदा मिश्रणको मूल्य रु 12:60 प्रति किलोग्राम हुन्छ। ए हेर्नु त 4:3, बी मा 2:5, सी मा 18:24, डी मा 3:4। ल यो ट्राई गर्नु त 2 मिनेट टाइम सबैलाई। रु 10.20 प्रति किलोग्राम पर्ने चामल र रु 14.40 प्रति किलोग्राम पर्ने चामल कुन अनुपातमा मिसाउँदा मिश्रणको मूल्य कति आयो? 12.60 प्रति किलोग्राम। भने मतलब यो मिश्रण जुन आएको छ त्यसले के सेन्टरमा राख्नु पर्यो, अरू जसरी कि बन्छ त्यही अनुसार राख्नु पर्यो तल। 4:3 भएन त बर्बाद। यही कुरा भन्न खोजिरहेको थिएँ मैले, यही कुरा गल्ती नगर्नु भनेर। त्यही कुरा गल्ती गर्नु है बसन्तजी। एकचोटि फेरि हेर्नु त। हो 3:4 चाहिँ हो। किन सर के किन भन्नुभएको? यो यसको ट्रिक्स यसको त्यही है, मेथड नै त्यही है। यो मेथडबाट गर्नुहुन्छ भने तपाईँले जुन अनुसार क्वेसनमा दिइरहेको हुन्छ त्यही अनुसार राख्नु पर्यो क्या। फर्स्टमा 10 दिएछ नि 10 फर्स्टमै राख्नु पर्यो। अहिले भन्छु पक्नु। अघि मैले फर्स्ट क्वेसनमा त्यत्रो भने त कराई। यो जुन अनुसार 12 हेर्नु त, यो 12 लाई मैले यहाँ भनेको थिएँ नि, हेर्नु त कि यसरी उल्टो पार्नु पर्यो। यहाँ मैले भनेको थिएँ नि तपाईँलाई अघि नै। यो तपाईँले मैले यो ठाउँमा 7 लेखेँ भने हाम्रो रेसियो कति 4:1 आउँछ नि। यसलाई 1:4 बनाउनु पर्यो कि उल्टाएर, यता पनि उल्टाउनु पर्यो। होइन भने के सिधा सिधा गऱ्यो भने सिधै एन्सर आउँछ। तपाईँले उल्टोबाट गर्नु। पहिला तपाईँले के लेख्नुभयो होला, 10 को ठाउँमा के लेख्नुभयो भन्दा सरी कता गयो, तिमीले चाहिँ के गर्यो भन्दा हेर्नु त, पहिला के 10:20 को ठाउँमा के फर्स्टमा के 14:, यो लेख्नुभयो होला, यसो लेख्नुभयो होला। 14.40 बिचमा हाम्रो 12.60, यता चाहिँ 10.20 गर्दा ठ्याक्कै उल्टो आउँछ। क्वेसनमा त्यसरी दिएको छैन, तर क्वेसनमा के दिएको छ भने त फर्स्टमा जे दिएछ त्यही अनुसार राख्नु पर्यो है। ल अरू बाँकीले ट्राई गर्नु त। खै त कसै पनि एन्सर आएन त, बुझ्नु भयो नि क्या? कि अलिकति क्यालकुलेट गर्न गाह्रो भएको। यस्तो आयो होला हेर्नु त, 2 point कति आएको थियो, 1.8:2.4 आयो नि। यसलाई के गरिदिनु भन्दा दुईटैतिर 10 ले मल्टिप्लाई गर्नु त 18:24 बनाउनु मिल्छ कि मिल्दैन? यो पोइन्टलाई हटाउनलाई मिल्छ नि। यो जे नि गर्न मिल्छ कि हामीले यो रेसियो एन्ड प्रोपोर्सनमा त। हामीले जति पहिला म्याथ पढेको म्याथमेटिक्स छ सबै एप्लाई गर्न मिल्छ है। अब यसो हेर्नु त, अब कति
छत्तिया 18, अर्को हुन्छ छत्तिया 24, 6 चौको 24, 3:4 यसरी आउँछ सिधै एन्सर। यहाँ 1:8 आएर अलिकति गाह्रो भएको होला। ल 3:4 आउँछ है। 18:24 नै छ अप्सनमा, तर के गर्नु पर्यो हामीले जहिले पनि एन्सरमा के हुन्छ भने रेसियो प्रोपोर्सनमा जहिले पनि जति सकिन्छ लोएस्ट टर्ममा ल्याउने भनेको नि, जबसम्म लास्टसम्म कट्छ तबसम्म काट्ने हो। ल अब हेर्नु त फर्स्टमा के छ, मिक्सरको मूल्य लेख्नु त एक्स मेथडको लागि फर्स्टमा दुईटैको कति छ 12.60 हेर्नु त 12.60 फर्स्टमा यतातिर के थियो फर्स्ट भेरिएटीमा यो फर्स्ट हुन्छ नि, यो फर्स्ट उसमा के देखायो नि त फर्स्ट टाइपमा यो फर्स्ट यो सेकेन्ड, फर्स्टमा के दिएछ 10.20 यता लेख्नु पर्यो, सेकेन्डमा के देखा सेकेन्डमा लेख्नु पर्यो, यही अनुसार लेख्नु होला, होइन भने तपाईँले के उल्टो पार्नुपर्छ पछि एन्सर। हेर्नु त अहिले हेर्नु त कस्तो दिएछ हेर्नु त, यहाँ झुक्काउनलाई सेम टाइपको अप्सन देखायो नि हो। यसमा तपाईँ फेरि मार खानुहुन्छ, तपाईँले अलिकति ख्याल गर्नु भएन भने यसमा जान्छ है यस्तो कुरामा। अब हेर्नु त यहाँ के गर्ने भन्दा 14.40 माइनस 12.60 गर्दा कति आउँछ यो हेर्नु, यो 6 छ यता कति छ 4 यता कति छ 4 छ यता 6 छ नि, घटाउँदा मिलेन, के गर्नु पर्यो क्यारी ल्याउनु पर्यो, 14 हुन्छ, 14 माइनस 6 8 भयो। अब यहाँ कति 14 थियो एउटा अगाडि गइसक्यो, कति 13 भयो, 13 माइनस 12 गर्दा 1.8, र यता कति छ त 10 माइनस यो गर्नु मिल्दैन, त्यही भएर के गर्ने 12 माइनस 60 माइनस 10.20 गर्दा यो त कति आउँछ सिधै 2.4 आयो है कति। अब हाम्रो रेसियो कति आयो 1:8 सरी 1.8, यहाँ के लेख्छु म 1.8:2.4। अब यसलाई के गर्ने पोइन्ट हटाउनलाई के गर्नु 10 ले मल्टिप्लाई गर्दा हेर्नु त दुईटैतिर एक पोइन्ट छ नि हेर्नु त, यो एक डेसिमल छ, त्यही भएर 10 ले मल्टिप्लाई गर्दा 18 हुन्छ, यता 10 ले मल्टिप्लाई गर्दा 24 भयो। अब काट्नु 6 3 जा 6 4 जा 3:4 आयो यसरी। ल यो चाहिँ ख्याल गर्नु है, क्वेसनमा जसरी दिन्छ त्यही अनुसार राख्नु होला, यति कुरा चाहिँ। ल ठिक छ, यति कसैलाई कन्फ्युज छ भने सोधिहाल्नु त, यो धेरै सजिलो छ, केही पनि छैन, एउटा ट्रिक्स याद गरे पुग्यो। मिक्सरको भ्यालु जहिले पनि मिक्सरको भ्यालु चाहिँ जुन हेर्नु त यो मिक्सर छ नि हाम्रो, मिक्सरको भ्यालु चाहिँ बिचमा राख्नु पर्यो, अरूलाई क्वेसनमा जुन अनुसार दिन्छ त्यही अनुसार राख्नु पर्यो। फर्स्ट छ भने फर्स्टमा, सेकेन्ड दिएछ सेकेन्डमा छ भने सेकेन्डमा राखेर अनि घटाइदिने मात्रै हो। यता घटाएको सिधै यता घटाएको सिधै यतातिर, डायगोनल है डायगोनल। ल यस्तो क्वेसन दिनु फेरि ओके सक्नु है, म एकछिन बुकमा हेर्छु। यस्तो अब क्वेसनै छ भेटिन्छ त। ल यो अलिकति ठ्याक्कै र अलिकति घुमाएर दिएको चाहिँ खै कति गर्नु सक्नुहुन्छ। इङ्ग्लिसमा लेखिदिँदा हुन्छ क्वेसन। हेलो हेलो यो नेपालीमा लेख्नु, 2वटा भाँडो A र B
मा क्रमशः एसिड एसिड है यो एसिड र पानी 4:3 र 5:3 अनुपातमा छन्। कुन अनुपातमा ती दुई मिश्रणहरू मेरो नेपाली लास्टै स्लो छ क्या लेख्नमा। मिश्रहरू भाँडो ती दुई मिश्रणहरू भाँडो सीमा मिलाउँदा भाँडो सीमा मिलाउँदा बनेको नयाँ मिश्रण एसिड मिश्रणमा एसिड र पानी 3:2 अनुपातमा हुन्छ। ल क्रमशः एसिड र पानी 4:3 र 5:3 अनुपातमा छन्। ती दुई मिश्रणहरू भाँडो सीमा मिलाउँदा बनेका नयाँ मिश्रणहरू एसिड के मिलाउँदा नयाँ मिश्रणमा एसिड र पानी 3:2 अनुपातमा हुन्छ। ल यदि ट्राई गर्नु त यो 5:8 7:8 AB C 7:5 D 4:7 सीधा एक्स मेथडबाट गर्न मिल्छ है। यो मिश्रणहरू देख्ने बित्तिकै सीधा एक्स मेथड गर्ने है। हेर्नु त मिलाउँदा 7:5 ल अरूले ट्राई गर्नु त।